स्मार्ट पालिका प्राली र सेल एप प्रालीको संयुक्त सहकार्यमा स्थानीय सरकार सञ्चालन पात्रो एप सार्वजनिक भएको छ। साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, स्थानीय सरकार सञ्चालन पात्रो एप आजका दिनबाटै सार्वजनिक भएको छ। यो एउटा आर्थिक वर्षमा आधारित पात्रो हो। यसमा के छ भने वर्षभरि गर्ने विभिन्न काम कारबाहीहरूलाई सम्पूर्ण कुरालाई विवरणलाई यसमा राखिएको हुनेछ र विशेष गरेर कर्मचारी तथा जनप्रतिनिधिहरूलाई नोटिफिकेसन गर्ने गरी अथवा विभिन्न कार्यक्रम, विभिन्न बैठक, विभिन्न जति पनि रहेका हुन्छन् ती सम्पूर्णको योजनाहरू त्यो एप्लिकेसनमा देखाउने र नोटिफिकेसन पनि यसले पठाउनेछ। साथीहरु, यो एपलाई कसरी इन्स्टल गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ, लागौ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। साथीहरु, प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई प्राप्त गर्न सकिन्छ। स्थानीय सरकार सञ्चालन पात्रो। साथीहरु, भर्खरै लन्च भएको एप्लिकेसन हो यो, जसमा 100+ मात्रै डाउनलोड रहेको छ। यसलाई इन्स्टल गरौँ साथीहरु सबैभन्दा पहिला। अब साथीहरु, यो एप्लिकेसनलाई ओपन गरौँ। ओपन गर्दा बित्तिकै यहाँनिर आर्थिक वर्ष 2079-80 यसै देखाएको छ र यहाँनिर आर्थिक वर्ष 2079-80 को स्थानीय सरकार सञ्चालन सम्बन्धित जानकारी एकै ठाउँमा पाउन भनेर यसै देखाइएको छ। अब साथै तपाईले यसमा आगामी कार्यक्रमहरू यहाँनिर बैठक अथवा विभिन्न कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर समीक्षा गर्ने भनिएको छ, प्रगति विवरण समीक्षा, यी विभिन्न कुराहरू। त्यसै गरी यहाँनिर प्रत्येक दिनको सम्बन्धित कामबारे आवश्यक टिपोट गर्न सक्नुहुन्छ, यहाँनिर नोटमा राख्न सक्नुहुन्छ साथीहरु सोही डेटमा। त्यसै गरी यहाँनिर आवश्यक कामबारे रिमाइन्ड पाउन तथा मिति परिवर्तन गर्न सकिनेछ। तपाईले कुनै कामका लागि कहीँ जाँदै हुनुहुन्छ, मिटिङ छ अथवा केही छ, त्यो अवस्थामा यहाँनिर रिमाइन्ड गराउन सक्नुहुन्छ। तपाईले टाइम सेट गरेर राखिदिनु भयो भने त्यो अवस्थामा तपाईलाई यसले रिमाइन्ड देखाउनेछ। त्यो जुन लेख्नु भएको छ त्यो सहितको यहाँनिर अलार्म दिनेछ। त्यसै गरी यहाँनिर साथीहरु साथै स्थानीय सरकार सञ्चालन सम्बन्धी थप जानकारी, स्रोत पुस्तिका र भिडियो पनि पाउन सक्नुहुन्छ। यसमा तपाईले भिडियोहरू, थप सामग्रीहरू, विभिन्न खालका सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ थप जानकारीको लागि तलको भिडियो हेर्नु होला भनेको छ। यसरी तपाईले यसमा एउटा भिडियोको दिएको छ, यसबाट पनि तपाईले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब यहाँनिर अर्कोमा क्लिक गरौँ। गर्दा बित्तिकै यहाँनिर नमस्ते भनेको छ। स्थानीय सरकार सञ्चालन पात्रोमा तपाईलाई स्वागत छ। यस एपसँग सम्बन्धित नोटिफिकेसन प्राप्त गर्नका लागि यी विवरण भर्नुहोला। यहाँको व्यक्तिगत विवरण गोप्य रहनेछ। अब साथै यहाँनिर यस्तो खालको दिएको छ। अब यहाँनिर के गर्नुपर्ने हुन्छ भने प्रदेशलाई छान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले सुदूरपश्चिम प्रदेश, त्यसै गरेर जिल्लालाई छान्नुपर्ने हुन्छ, जस्तै यहाँ मैले कञ्चनपुर। त्यसै गरेर यहाँनिर स्थानीय सरकारलाई छान्नुपर्ने हुन्छ, जस्तै मैले बेलौरी। त्यसै गरेर यहाँनिर वडा नम्बरलाई छान्नुपर्ने हुन्छ। मानव वडा नम्बर मैले यहाँ 3 राखेँ। र यहाँनिर पदलाई छान्नुपर्ने हुन्छ। पदमा के छ भने मेयर, उपमेयर, वडा सदस्य, महिला सदस्यहरू अथवा यहाँनिर कार्यपालिका सदस्य, प्रमुख प्रशासकीय अधिकृत, नागरिक वा अन्य। तपाईले के हुनुहुन्छ यसमा त्यो यहाँनिर सिलेक्ट गर्नु होला साथीहरु। जस्तै यहाँनिर नागरिक हुनुहुन्छ भने नागरिकमा क्लिक गर्नुहोस् र जस्तै यहाँनिर नाम दिनुहोस् साथीहरु। तपाईले आफ्नो नाम लेख्नु होला। अब यसरी सम्पूर्ण डिटेल भरिसकेपछि तपाईले यहाँनिर पठाउनुहोस् भन्नेमा क्लिक गर्नुहोस्। अब यहाँ भर्दा बित्तिकै तपाईको क्यालेन्डर यसरी यहाँनिर देखिएको छ, जसमा आगामी कार्यक्रमहरू यहाँनिर रहेको छन्। जस्तै कर्मचारी मासिक बैठक यहाँ देखाइरहेको छ। यसरी यहाँनिर तपाईको देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईले यहाँनिर आय व्ययको चौमासिक विवरण यहाँनिर यसरी प्राप्त गर्नुहुनेछ। यी विभिन्न कुराहरू साथीहरु यहाँनिर यसरी दिएको छ। अब यसमा तपाईले माथि यहाँनिर नोटमा गएर यसलाई नोट पनि लेख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नु साथीहरु। यहाँ माथि नोट, यहाँ जो पेन्सिल चिन्ह देखाएको छ यहाँ जानुस् र यसमा तपाईले लेख्न सक्नुहुन्छ कुनै पनि चीजलाई। लेखिसकेपछि यसलाई पुनः तपाईले यहाँनिर टिक लगाइदिनुस्। यो सेभ हुनेछ। यसरी मिटिङ भनेर देखाइएको छ। यसमा पात्रो रहेको छ। यता 3 लाइनमा जानुभयो भने यहाँनिर कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईले यहाँ सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण लिङ्कहरू यहाँ रहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको, त्यसरी गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल यसरी रहेको छ। मिति परिवर्तन पनि तपाईले यहाँनिर गर्न सक्नुहुन्छ। मितिलाई तपाईले एडीमा पनि राख्न सक्नुहुन्छ, यहाँनिर बीएसमा पनि राख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर शैलीसँग देखिसक्नुभयो कि बेलौरी नगरपालिका मैले यहाँ हेरेँ। तपाईले यसरी
प्रत्येक महिनाको क्यालेन्डरहरू र विभिन्न कार्यक्रमहरू सहिलेसँग यहाँ सेट गर्न हेर्न र विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नोटिफिकेसन भन्ने अप्सन रहेको छ, यहाँ नोटिफिकेसनमा तपाईँले सेट गरेका कुराहरू नोटिफिकेसनमा आउनेछन् र साइडमा यहाँ रिमाइन्डरमा के राख्नुभएको छ ती सम्पूर्ण कुराहरू एकैपटकमा हेर्न सकिनेछ। नोट्समा के राख्नुभएको छ सम्पूर्ण कुराहरू एकैपटकमा हेर्न सकिनेछ। आज सबै वा सबैभन्दा बित्तिकै यहाँनिर एउटा देखाएको छ अघि मैले सेट गरेको यस हप्ता तपाईँले यसरी सेट गर्न सक्नुहुन्छ। यहाँनिर कुन महिनाको त्यो पनि सेट गर्न सक्नुहुन्छ। साथीहरू विभिन्न मिटिङहरूमा गइरहनुपर्ने विभिन्न कार्यक्रमहरू गरिरहनुपर्ने र हामीले बोल्न सक्ने सम्भावना भएका यी विभिन्न जो रहेको छ त्यो अवस्थामा स्थानीय सरकारमा रहेका विभिन्न पदाधिकारी कर्मचारीहरू तथा सामान्य नागरिकका लागि पनि यो एप्लिकेसन अत्यन्तै महत्त्वपूर्ण हुनेछ। साथीहरू तपाईँले पनि यसरी नै यो एप्लिकेसनलाई प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरी कर्मचारी तथा जनप्रतिनिधिहरूका लागि विशेष फोकस गरिएको छ र हामी सर्वसाधारण व्यक्तिले पनि यसको प्रयोग गर्न सक्दछौँ, जसबाट हामीले विभिन्न कुराहरूको बारेमा जानकारी लिन सक्छौँ र पात्रको रूपमा पनि यसलाई प्रयोग गर्न सक्दछौँ। स्थानीय सरकार सञ्चालन पात्रो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।